नमस्कार। कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु अहिले दिल्लीको पितमपुरा एनडी ब्लकबाट। म पुनः दिल्ली आइसकेको छु। आदरणीय दर्शकवृन्द, यसपटक केही ढिला पनि भएको छु र अहिले पनि बडा समय मिलाउन गाह्रो भइरहेको छ र अत्यन्तै समय मिलाएर हजुरहरू समक्ष प्रस्तुत भएको छु र मैले आश्विन महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। आउनुहोस् जानकारी राखौँ। समयको अभाव छ, अत्यन्तै सर्टकटमा आज मैले हजुरहरूलाई जानकारी गराउने छु। 2078 साल आश्विन महिनाको सम्पूर्ण राशिफल, यसमा 12वटै राशिफलहरू समावेश गरिएको छ। आउनुहोस्, मेष राशि। 2078 साल मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना के कस्तो छ त आउनुहोस् श्रवण गरौँ। मेष राशिबाट लग्नदेखि हजुरहरूको हेर्दाखेरि दशम स्थानमा, यानि कि तपाईँको राशि कुण्डलीबाट मेष राशिको लागि, राशिको कुण्डली मेष लग्न भन्छ सधैँको लागि, र मेष लग्नको लागि अथवा मेष राशि भन्नको लागि मेष राशिहरूको लागि मेष लग्न हुन्छ। र यस आधारमा दशम स्थानमा शनिदेव विराजमान भएका छन्, आफ्नै घरमा विराजमान भएका छन्। यस कारणले गर्दा अत्यन्तै यस महिनामा कर्मक्षेत्रलाई पनि तपाईँलाई राम्रै रहनेछ, किनकि दशममा शनि श्वास नामक पञ्चमहापुरुष राज्य पनि बनाएर बसेका छन् र एकादश स्थानमा बृहस्पति रहेका छन्। एकादशमा बृहस्पति रहनु पनि अत्यन्तै लाभ स्थानको अनेकौँ प्रकारका कमाइका स्रोतहरू बढ्नेछन्। र दशम स्थानमा स्वगृहस्थ शनि अत्यन्तै होटल व्यवसायमा हुनुहुन्छ भने अथवा कुनै पनि टेक्निकल क्षेत्रमा साइन्समा हुनुहुन्छ भने, साइन्सको विद्यार्थीहरू हुनुहुन्छ भने पनि अत्यन्तै उहाँको लागि पढाइको लागि राम्रो हुनेछ। केही कडा मिहिनेत पनि अवश्य पनि गर्नुपर्नेछ, किनकि शनि एउटा कर्मको फलदाता हो। मिहिनेत गरेर पसिनाको फल एकदम सङ्घर्ष गरेर फल दिनेवाला हो, ढिलो फल हुनसक्छ। तर पनि विशेष रूपमा भन्नुपर्दा 6औँ स्थानमा सूर्य बुध मङ्गल रहेका छन्, शत्रुको नाश हुनेछ। षष्ठम स्थानमा शत्रु हन्ता योग बन्न गएको छ र गोचरमा सूर्य जहिले पनि 6मा आउँदाखेरि र लग्निश मङ्गल पनि 6मा आएका छन्। अत्यन्तै तपाईँको मनमा ऊर्जा शक्ति रहनेछ। हुन त लग्नेश 6मा जानु केही शारीरिक कष्ट, केही पीडा अथवा केही थकानको महसुस हुन सक्नेछ। तर पनि वैदेशिक रोजगारीका लागि या विदेशबाट केही सम्बन्धी हुनुहुन्छ, आयात निर्यात गर्नुहुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्नुभएको छ, कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि, अथवा कुनै आयुर्वेदिक डाक्टरी क्षेत्रमा हुनुहुन्छ भने यस महिनामा अत्यन्तै लाभ लिन सक्नुहुनेछ मेष राशिका जातकहरूले। र द्वितीय स्थानमा चन्द्रमा र राहु पनि रहेका छन्। 8औँ स्थानमा केतु रहेका छन्। 8औँ स्थानमा केतु रहनु केही दुर्घटना चोटपटकको केही निमित्त बन्न सक्दछ। यसको लागि पनि अवश्य पनि सावधान हुनुहोला र शनिदेवको स्तुति आराधना गर्दै विशेष गरी यहाँ केतुको जप गर्नुहोला, किनकि दुर्घटनाबाट बच्नको लागि केतुको ओम केम केतवे नमः भनेर केतुको जप स्तुति गर्दै अगाडि बढ्नुहोला। अवश्य पनि यो महिना हजुरको लागि सफल रहोस्। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो 2078 साल असोज महिनाको हजुरको राशि कुण्डलीबाट लग्न स्थानमा पनि चन्द्रमा र राहु रहेका छन् भने पञ्चम स्थानमा सूर्य बुध मङ्गल रहेका छन्। पञ्चमेश बुध पञ्चममा उच्च रहनाले विद्या बुद्धि क्षेत्रको लागि अत्यन्तै राम्रो रहनेछ। पेट भूमि मिष्ठानको लागि अत्यन्तै राम्रो मिठो खान पाउनुहुनेछ। बुद्धि एकदम राम्रो काम गर्नेछ। विद्याको कारणले गर्दा अथवा बोलीको कारणले गर्दा या आफ्नो शिक्षाको या बुद्धि विवेकको कारणले गर्दा अत्यन्तै चतुर्याइँको कारणले गर्दा तपाईँ यो महिनामा अत्यन्तै सफल हुन सक्नुहुनेछ। र यही चतुर्याइँ र विद्याको बलमा कुनै बोलीको भरमा तपाईँले यो महिनामा अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। अनेकौँ मार्गहरू हुन सक्नेछन्। विशेष गरेर आइपिओ, युट्युब, कुनै पनि गुप्त मार्गबाट या व्यापारिक क्षेत्रबाट या बोलीबाट हुने कुनै लेक्चरर, टिचर, ज्योतिषी, वकालत यस्ता क्षेत्रहरूबाट, कुनै टेक्निक तपाईँले कुनै पनि कम्प्युटराइज यस्ता क्षेत्रहरूबाट, सिए, चार्टर्ड एकाउन्ट, गणितीय, कुनै लेखाजोखा, कमिसन, दलाली यस्ता क्षेत्रबाट विशेष रूपमा कमाउन सक्नुहुन्छ। फलफुलको व्यापार या कुनै खाद्यान्नको होलसेल खालको यस्तो खालको स्टोर, डिपार्टमेन्टल स्टोर जस्तो खालको दोकान खोल्न चाहनु भएको छ अथवा खोलिरहनु भएको छ भने यस्ता क्षेत्रबाट तपाईँले यो महिनामा मनग्य लाभ कमाउन सक्नुहुनेछ। र विशेष गरेर कुनै नयाँ व्यापार, कुनै लघु उद्योग खोल्न चाहनुहुन्छ भने पनि अवश्य गर्न सक्नुहुनेछ। 6औँ स्थानमा शुक्रदेव रहेका छन्, विराजमान आफ्नै घरमा रहेका छन्। शत्रु हन्ता योग बन्न गएको छ। तापनि शत्रु हन्ता हुँदै पनि केही गुप्ताङ्ग बिमारीहरू समस्या दिन सक्नेछ। पत्नीको दाम्पत्य स्वास्थ्यमा केही खराबी आउन सक्नेछ, किनकि शुक्र पत्नीको कारक पनि हो र जो रोग स्थानमा 6औँ स्थानमा रहेको छ। 7औँ स्थानमा केतु रहनाले र लग्नमा राहु रहनाले मनमा केही कन्फ्युजन जस्तो अवस्था हुन सक्नेछ। कुनै निर्णय लिनुभन्दा पहिले तपाईँलाई केही समय लाग्न सक्नेछ। कुनै पनि तुरन्त निर्णय लिन अप्ठ्यारो पर्नेछ। र भाग्य स्थानमा शनि आफ्नै घरमा रहेका छन्। भाग्यले साथ त दिनेछ, तर केही ढिला सुस्ती हुनेछ। सङ्घर्ष, चुनौतीहरू आउनेछन्। पिताबाट केही मतभेद हुन सक्नेछ। पैतृक क्षेत्रबाट अथवा पैतृक स्थानबाट केही न केही समस्या पनि नआउला हुन सकिँदैन। र यहाँ दशम स्थानमा भने अवश्य पनि बृहस्पतिले अत्यन्तै कर्मक्षेत्र राम्रो बनाइदिनेछन्।
तपाईँले गरेका तपाईँले सोचेका हजुरले आँटेका कुनै पनि कर्महरू दशम स्थानको बृहस्पतिले अत्यन्तै प्रशंसनीय बनाइदिनेछन्। तपाईँले जस पाउनुहुनेछ, अत्यन्तै सराहनीय तपाईँले काम गर्न सक्नुहुनेछ यो महिनामा। र विशेष गरेर चतुर्थ स्थानमा पनि यहाँ दृष्टि रहेको छ। धन स्थानमा बाणीमा दृष्टि हुँदा बाणीको प्रभावमा बोलेको प्रभावले तपाईँको नालनाता कुटुम्ब सहयोगीहरूको अत्यन्तै सपोर्ट पाउनुहुनेछ। र चतुर्थ स्थान यानि कि माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, पेट, पाताल यस्ता चिजहरूबाट पनि तपाईँले अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। विशेष गरेर धार्मिक अभियन्ता, धार्मिक क्षेत्रहरूबाट कुनै पनि धार्मिक खालका कार्यहरूबाट तपाईँले अवश्य पनि यस महिनामा लाभ कमाउन सक्नुहुनेछ। झ्याप्प हेर्दाखेरि त्यति नराम्रा ग्रह यो महिना तपाईँलाई छैन, अत्यन्तै राम्रा ग्रह बनेका छन्। तर लग्नेश शुक्र छैटौँमा जानाले केही स्वास्थ्यमा, केही देहमा केही शारीरिक कष्ट पीडा या स्त्रीजन्य समुदायहरूबाट या स्त्री सम्बन्धी पीडा, प्रेममा असफलता, केही झगाझगी, कुनै धोकाधडी यस्ता खालका पनि नहोलान् भन्न सकिन्न। यसका लागि तपाईँले शुक्रबारको व्रत पनि गर्न सक्नुहुनेछ अथवा शुक्र देवको आराधना स्तुति गर्दै ओम सुम शुक्राय नमः भनेर शुक्रको मन्त्र जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको यो महिना अत्यन्तै सुखद रहनेछ। अब लागौँ कास लागेको छ। अब लागौँ मिथुन राशितर्फ। 2078 साल, यो 2078 सालको असौज महिनामा मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो फल लिएर आएका छन् त ग्रह गोचरहरूले आउनु जानकारी राखौँ। हजुरको लग्न राशि कुण्डलीबाट, अहिलेको राशि गोचर राशि कुण्डलीबाट चतुर्थ स्थानमा सूर्य, बुध, मङ्गल रहेका छन्। बुध उच्चका रहेका छन् भने साथमा सूर्य बुधादित्य योग पनि बन्न गएको छ। तर साथसाथमा मङ्गल पनि साथमा रहनाले माङ्गलिक योग पनि बन्न गएको छ। हुन त सुख समृद्धिमा वृद्धि हुनेछ। माता, गाडी, वाहनको सुख पनि मिल्नेछ। तपाईँलाई पशु चौपाईबाट, कृषि क्षेत्रबाट पनि अत्यन्तै लाभ रहन सक्नेछ। व्यापार व्यवसायबाट पनि राम्रो हुनेछ। तर पनि माङ्गलिक भएको कारणले गर्दा दाम्पत्य जीवन भने अत्यन्तै सावधान रहनुहोला। दाम्पत्य जीवन या त टाढिनु पर्नेछ या केही मनमुटावहरू हुन सक्नेछन्। छातीमा समस्या नाउला हुन सकिँदैन। चोटपटक दुर्घटनाहरू पनि तपाईँलाई पर्न सक्नेछन्। ब्लड प्रेसर लो अथवा हाई हुन सक्नेछ। यति हुँदाहुँदै पनि कर्म क्षेत्र भने तपाईँको अत्यन्तै उन्नत रहनेछ। र पञ्चम स्थानमा शुक्र आफ्नै घरमा रहेको कारणले गर्दा कुनै पनि कला क्षेत्रबाट अत्यन्तै राम्रो हुनेछ। र साहित्य, लेखन, सृजनशीलतामा चाहिँ यदि केही लाग्नु भएको छ भने अवश्य पनि राम्रो रहनेछ यो महिनामा। र विद्या बुद्धि, विद्यार्थी प्रतियोगी विद्यार्थीहरूको लागि भने अवश्य पनि यो महिना सफल रहनेछ। कमाइको स्रोत एकभन्दा धेरै हुनेछन्। यहाँ कला क्षेत्रबाट कुनै गायन, सङ्गीत, ब्युटी पार्लर, होटल, रेस्टुरेन्ट, ब्युटी पार्लर, फेन्सी, कस्मेटिक यस्ता खालका पसलहरूबाट तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। र विशेष गरेर चन्द्र शुक्र यहाँ जलीय राशि पनि भएको, स्थित तत्त्व र जलीय पनि भएको कारणले गर्दा तरल वस्तुहरूबाट यानि कि दुध डेयरीबाट या पानी बेचेर या कुनै पनि शरबतहरू, लस्सीहरू बेचेर यस्तोबाट पनि तपाईँले मत्स्य पालन यता कुनै पनि जलीय चिजहरूबाट पनि, ज्वेलर्सहरूबाट पनि तपाईँले यो महिनामा अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। कुनै नयाँ नोकरी अथवा नयाँ जागिर पेसा केही गर्न आदि हुनुहुन्छ भने पनि अवश्य गर्न सक्नुहुनेछ। तर यहाँ छैटौँमा केतु रहेका छन्। हुन त छैटौँको केतुले शत्रुको नाश गर्नेछ, शत्रु समाउन हुनेछन्। गुप्त शत्रुहरू पनि पराजित हुनेछन्। तर पनि केही न केही तपाईँलाई आँखामा समस्या नाउला हुन सकिँदैन, खुट्टामा चोट लाग्न सक्नेछ। र गुप्त शत्रुहरूद्वारा केही न केही आक्रामक चुनौती दिन सक्नेछन्। र केही चुनौती अचानक पर्नेछ र हड्डीहरूमा, दाँतमा समस्या आउन सक्नेछ। र त्यस्तै गरेर अष्टम स्थानमा रहेका शनिदेव रहेका छन्। अष्टम अरैया पनि रहेको छ। अष्टम शनि रहनाले हुन त सौर्य भएका छन्। तर पनि अष्टम अरैयाको फल पनि तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दा हरेक काममा ढिलासुस्ती हुन सक्नेछ। केही आरोपहरू आउन सक्नेछन्। अनेक प्रकारका चुनौतीहरू आउन सक्नेछन्। ढिलासुस्ती काम हुने, अन्तिममा गएर काम बिग्रने यस्तो खालको सम्भावना रहन सक्नेछ। यसको लागि भने अत्यन्तै शनिदेवको स्थिति आराधना गर्दै र केतुको स्थिति आराधना गर्दै ओम केम केतवे नमः, ओम सम शनैश्चराय नमः मन्त्र जप्दै अघि बढ्नुहोला। अवश्य पनि यो महिना तपाईँको लागि केही न केही सफल रहनेछ। र बृहस्पति भाग्य स्थान रहेका कारणले गर्दा बृहस्पतिको तर्फबाट पनि अत्यन्तै राम्रो सफलता मलाई यो महिना हुनेछ। किनकि धार्मिक क्रियाकलापहरूमा, धार्मिक तीर्थ व्रत यात्राहरू पनि तपाईँले खुब गर्न पाउनुहुनेछ। भाग्यले साथ दिनेछ। बन्धु बान्धव, दाजुभाइ, साला सालीहरूबाट पनि तपाईँलाई राम्रो हुनेछ। पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ, धैर्य धारण गर्न सक्ने शक्ति तपाईँलाई प्राप्त हुनेछ। र विवेक गरेर विशेष गरेर बृहस्पति ज्ञानका कारक वा बुद्धिका कारक भएका कारणले गर्दा ज्ञान, विवेक, बुद्धि तपाईँलाई अत्यन्तै बौद्धिक क्षमतामा वृद्धि हुनेछ विशेष गरेर। र 12मा राहु पनि रहेका छन्, चन्द्रमा पनि साथमा रहेका छन्। 12को राहुले हुन त खर्चको योग बनेको छ। आँखामा समस्या ल्याउन सक्नेछ, खुट्टामा समस्या ल्याउन सक्नेछ। ती खर्चिलो महिना रहन सक्नेछ यो महिना। आफ्नो आम्दानी हेरेर अवश्य पनि खर्च गर्नुहोला। र देश विदेशबाट तपाईँलाई केही नयाँ नयाँ सम्पर्कहरू, नयाँ नयाँ खुसीका खबरहरू पनि आउन सक्नेछन्। यदि वैदेशिक कुनै पनि कार्य गर्ने आँट्दै हुनुहुन्छ भने अवश्य पनि यहाँ राहु बलवान भएको छ। त्यसै गर्दा आध्यात्मिक क्षेत्रबाट या वैदेशिक क्षेत्रबाट भने तपाईँलाई अवश्य पनि यहाँ कमाइ केही न केही राम्रो यहाँ गर्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिना पनि तपाईँको लागि केही चुनौती हुँदाहुँदै पनि समग्रमा खुसी नै लिएर आउनेछ। त्यस्तै गरेर अब लागौँ कर्क राशितर्फ। यो 2078 साल
असोज महिनाको मासिक फल मैले हजुरलाई दिल्लीबाट प्रसारित गर्दैछु। म दिल्लीमा एउटा मन्दिरमा आएर आएको छु। यहाँ पितमपुरा एन्डी ब्लक मार्केटमा गौरीशङ्कर नामक मन्दिरबाट बोल्दैछु। केही समयको अभाव थियो, केही व्यवस्थापनको यहाँ अभाव थियो, त्यसै कारणले गर्दा यो महिनामा केही ढिला सुस्ती पनि भइरहेको छु। र हजुरहरूको लागि यो राशि महिना अहिले कर्क राशि हुनेहरूको लागि कुनै पनि जातिहरूको लागि तपाईँ जहाँ हुनुहुन्छ यो महिनामा तपाईँलाई समग्र भन्नुपर्दा शुभता नै देखिएको छ ग्रह गोचर हेर्दा। किनकि लग्नेश तपाईँको चन्द्रमा एकादश स्थान गरेर उच्च भएर राहुको साथमा बसेका छन्। हुन त राहु चन्द्र ग्रहण योग बनाएका छन्। केही मन अशान्त, केही चञ्चल हुन सक्नेछ, बुद्धिमा केही भ्रमितता हुन सक्नेछ। तर पनि उच्च रहनाले अनेक प्रकारका कलात्मकताहरू पनि तपाईँलाई विद्या क्षेत्र, भौतिक क्षेत्रमा भने अवश्य पनि कला क्षेत्रहरूबाट विकसित हुन सक्नेछ। र यदि साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि सृजनशीलता तपाईँमा अत्यन्तै बढेर आउनेछ। महिनामा आएका आर्जनका मार्गहरू अनेकौँ प्रकारका हुन सक्नेछन्। तृतीय स्थानमा पनि सूर्य, मङ्गल, बुध रहेका छन् भने तृतीय स्थानमा सूर्य रहनु अत्यन्तै शौर्य, पराक्रम वृद्धि हुनेछ। साहस, हिम्मत, आँट जाँगर लाग्नेछ। पिताको पनि सुख पाउनुहुनेछ। दाजुभाइ बन्धुबान्धवको पनि यहाँ सुख प्राप्त हुनेछ। र मङ्गल पनि साथमा रहेका छन्। अत्यन्तै मिहिनेत, अत्यन्तै सङ्घर्ष गर्न सक्नुपर्नेछ। तर पनि तृतीयमा रहनाले बुध पनि आफ्नो घरमा छन्। त्यसैले गर्दा यस महिनामा तपाईँलाई कुनै पनि कला क्षेत्र, शृङ्गार क्षेत्र, कुनै पनि व्यापारिक क्षेत्र, यस्ता क्षेत्रबाट टेक्निकली विशेष गरेर भन्नुपर्दा तपाईँलाई कुनै पनि कमिसन, दलाली यस्ता खालका चिजहरूबाट, आइपिओ सेयरबाट, यस्ता चिजहरूबाट र विशेष गरेर बुधका क्षेत्र फलफुलको पसलबाट, कुनै बोलेर खाने चिजहरूबाट, लेक्चरबाट, यस्ता कुनै पनि ब्याजमा हिसाब गरेर लगाउनु भएको छ, कुनै सहकारी संस्थामा त्यस्तामा आबद्ध हुनुहुन्छ भने यस्ता क्षेत्रबाट पनि तपाईँलाई अवश्य पनि राम्रो कमाइ हुनेछ यो महिनामा। र चतुर्थ स्थानमा भने शुक्र आफ्नै घरमा रहेका छन् र शुक्र अत्यन्तै कारक पनि हुनेछन्। हुन त कारकको भावना आशा भन्ने पनि सूत्र लागु हुन्छ। कुनै क्षेत्रमा यहाँ पशुचपाहरू, माता, गाडी, वाहनको सुखमा राम्रो हुँदै पनि कतै न कतै केही न केही या माताको स्वास्थ्यमा या कतै न कतै केही न केही नोक्सान हुन सक्ने समस्या देखिएको। आफ्नो सदस्यमा कसैलाई स्वास्थ्यमा बाधा हुन सक्ने, सुखमा केही न केही कमी आउन सक्ने, केही न केही डिस्टर्ब हुन सक्ने यस्तो पनि सम्भावना रहन्छ। तर पनि त्यति साह्रै आत्तिनुपर्ने खालको स्थिति रहँदैन। शुक्र किनकि आफ्नै घरमा रहेका छन् चतुर्थ स्थानमा। कुनै बेलामा दुःख परे तापनि धेरै जसो भने त्यो महिनामा तपाईँले सुख पाउनुहुने नै छ। कर्मक्षेत्र उन्नत रहनेछ। बुद्धि स्थानमा भने केतु रहेका छन्। यहाँ विद्या वाणी स्थानमा केतु रहेका छन्। वाणीमा केही उग्रता हुन सक्नेछ। हुन त वाणी स्थान खास तृतीय स्थानले भनिन्छ। तर पञ्चममा पनि विद्या, बुद्धि, तपाईँको सोच, विचारधाराहरू यहाँबाट प्रसारित हुने हुँदा तपाईँको विचारका तरङ्गहरूमा केही उग्रता आउन सक्नेछ केतुले। र सन्तान पक्षबाट या तपाईँको पेट सम्बन्धी समस्या आउन सक्नेछ महिनामा। र विशेष गरेर सप्तम स्थानमा शनि आफ्नै घरमा रहेका छन्। शश नामका पञ्चमहापुरुष राज्य पनि बन्न त भनेको छ। तर पनि सप्तम स्थानमा शनि बस्नु त्यति नराम्रो त होइन। तर पनि परिवारमा खुसियाली आउँदै पनि केही विरक्तता, केही मनमा उदासीपन तपाईँलाई सबै कुरा हुँदै पनि कतै न कतै केही न केही मन चित्त नबुझी जस्तो खालको अवस्था हुन सक्नेछ। पार्टनर क्षेत्र गर्नुभएको छ भने पनि हुन त हुन्छ। तर सावधान भएर गर्नुहोला। कुनै रोजगार, कुनै व्यवसाय, कुनै नयाँ केही सानो खेलो गर्न आँट्नुभएको छ भने अवश्य गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ अष्टम स्थानमा बृहस्पति रहेका छन्। अष्टम स्थानमा बृहस्पति रहनाले धार्मिक क्षेत्र भने यहाँ केही बाधक हुन सक्नेछ। मातापिता, गुरुहरूको स्थानबाट र केही गुप्ताङ्ग सम्बन्धी बिमारीहरू, छातीको समस्या, तपाईँलाई श्वास प्रश्वास अलिकति यदि श्वास सम्बन्धी बिमारी छ भने, दमको बिमारी छ भने, अथवा कुनै पनि हार्ट अट्याक सम्बन्धी, दिल बिमारी सम्बन्धी छ भने केही यस्ता बिमारीहरूमा वृद्धि हुन सक्ने सम्भावना बढिरहेको छ। तर साथसाथै त्यो हुँदै पनि नानाता कुटुम्बको सहयोग मिल्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईँ अत्यन्तै आकर्षित हुन सक्नुहुनेछ। र विशेष गरेर आकस्मिक लाभहरू भइरहनेछन्। कुनै जुवा, सट्टा, लोटरी, आइपिओ, युट्युब, कुनै पनि इन्टरनेसनल तरिकाले तपाईँले सोसियल मिडियाबाट कमाउन सक्ने खालका यस्ता आन्तरिक आकस्मिक रूपबाट कमाइ हुने स्रोतहरूमा तपाईँको वृद्धि हुनेछ। कुनै पुराना संस्कारित चिजहरूबाट तपाईँले यो महिनामा केही सङ्कलन गरेका चिजहरूबाट केही राम्रो हुन सक्नेछ। र बाणीमा अत्यन्तै मिठास आउनेछ। नानाता कुटुम्बको सहयोग अत्यन्तै राम्रो पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो मान्न सकिन्छ। केही चुनौती त हुने नै छन्। तर पनि चुनौतीको बावजुद पनि महिना समग्रमा सन्तोषप्रद नै रहनेछ। केतुको भने जप गर्न नबिर्सनु होला। ओम केम केतवाय नमः, ओम केम केतवी नमः भनेर केतुको मन्त्र पनि जप्न नबिर्सनु होला। यदि गर्नुभयो भने तपाईँलाई पेटको समस्यामा र सन्तान सम्बन्धी समस्यामा केही न केही समाधान हुनेछ। अब लागौँ दर्शकवृन्द सिंह राशितर्फ। 2078 साल यो असोज महिनामा सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि द्वितीय स्थानमा तपाईँको राशि कुण्डलीबाट द्वितीय स्थानमा सूर्य, मङ्गल, बुध रहेका छन्। द्वितीय स्थानमा सूर्य, मङ्गल, बुध रहनाले तपाईँको बाणीमा केही उग्रता त आउन सक्नेछ। तर पनि धनको भने प्रशस्त लाभ रहनेछ। ब्याङ्क ब्यालेन्समा कोषमा वृद्धि हुन सक्नेछ महिनामा तपाईँलाई।
बाणीमा मिठास आउँदा आउँदै पनि केही क्रूरता पनि आउन सक्नेछ, जस्तालाई तस्तै भइदिन सक्नुहुनेछ। समग्रमा अत्यन्तै राम्रो फल मिल्नेछ। तर मङ्गलको दृष्टि अष्टम स्थानमा पर्नु सामान्य यहाँ चोटपटकका योगहरू बन्न सक्नेछन्, केही दुर्घटनाहरूको योगहरू बन्न सक्नेछन्। अब अत्यन्तै ड्राइभिङ गर्दा सावधान हुनु होला, यात्रामा निस्कँदा अत्यन्तै सावधान भएर निस्कनु होला, किन पानी पिएर चिसो पानी पिएर निस्कनु होला। र बाणीमा अत्यन्तै नियन्त्रण राख्नु होला, सबैसँग सुमधुर सम्बन्ध राख्नु होला, वाद विवाद कसैसँग त्यति धेरै नगर्नु होला। यो महिनामा पैसा बचाउन सक्नुभयो भने अत्यन्तै आम्दानीका स्रोतहरू अत्यन्तै बढ्नेछन्, तर खर्चिलो पनि समय रहेको छ। तृतीय स्थानमा रहेका शुक्र आफ्नै घरमा रहेका छन्। दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँलाई अत्यन्तै लाभ रहनेछ, उहाँहरूको सहयोग सपोर्ट मिल्नेछ। र विशेष गरेर कला क्षेत्रबाट तपाईँलाई पराक्रममा वृद्धि हुनेछ, कला क्षेत्रबाट राम्रो लाभ कमाउन सक्नुहुनेछ। भाग्य स्थानमा शुक्रको दृष्टि पर्नु भएको छ, अत्यन्तै भाग्यले साथ दिनेछ। र चतुर्थ स्थानमा भने यहाँ केतु रहनाले सुख स्थानमा भने केही न केही कमी रहनेछ, माताको स्वास्थ्यमा केही न केही सामान्य खराबी नआउला हुन सकिँदैन, खराबी आउन सक्नेछ। यानि कि तपाईँलाई सुखमा कमी हुन सक्नेछ, मातृभूमिबाट टाढिनु पर्न सक्नेछ, अथवा पशु चौपाईबाट केही न केही कमी हुन सक्नेछ, मातृभूमिबाट या आफू बसेको स्थानबाट केही न केही स्थानमा केही न केही गडबडी, केही न केही दुःख कष्टहरू पर्न सक्नेछन्। र छैटौँ स्थानमा शनि आफ्नै घरमा रहेका छन्, शत्रु नाश हुनेछन्। होटल व्यवसाय गर्नुहुन्छ भने, कुनै जागिर पेसा गर्नुहुन्छ भने, अथवा आफ्नै पेसा गर्नको लागि पनि यो महिना अत्यन्तै राम्रो रहेको छ। वैदेशिक इन्टरनेसनल खालका खेलाहरू, कुनै पनि इम्पोर्ट एक्सपोर्ट खालको यस्तो खालको गर्नुहुन्छ भने अत्यन्तै राम्रो हुन्छ। वैदेशिक यात्रा पनि सफलता रहनेछ। र दाँतमा हुने समस्या आउन सक्नेछ, खुट्टामा समस्या आउन सक्नेछ, र मामा माउलीबाट पनि केही न केही चिन्ताजनक स्थिति अथवा केही न केही गडबड हुन सक्नेछ, केही न केही मतभेद पनि हुन सक्नेछ। फेरि पनि शत्रु नाशको लागि पनि अत्यन्तै राम्रो मानिएको छ। र त्यस्तै गरेर सप्तम स्थानमा रहेका बृहस्पतिको कारणले गर्दा दाम्पत्य जीवनमा उता मङ्गलले केही न केही कष्ट दुःख दिँदै पनि यहाँ बृहस्पतिको कारणले गर्दा भने ब्यालेन्स मिलाइदिनेछ। कुनै बेला टक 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 भए पनि फेरि बृहस्पतिले यहाँ समाधान पनि उत्तिखेर दिनेछन्। र विशेष गरेर तपाईँले कुनै पनि बिजनेस पार्टनर, केही सानो लघु उद्योग, केही व्यवसाय होटल केही पनि गर्न आँट्नु भएको छ, कुनै धार्मिक क्रियाकलापहरूमा आबद्ध हुनुहुन्छ, कुनै सङ्घ संस्थामा आबद्ध हुन चाहनु भएको छ या भइरहनु भएको छ भने अवश्य पनि यो महिनामा तपाईँको विस्तार अत्यन्तै विस्तृत रूपमा जानेछ, गहिराइमा पुग्न सक्नुहुनेछ र मान सम्मान पाउनुहुनेछ। अत्यन्तै राम्रो तपाईँलाई प्रशंसा पाउनुहुनेछ। यो महिनामा तपाईँलाई अत्यन्तै राम्रो खालको रहेको छ बृहस्पतिको तर्फबाट भने। र दशम स्थान रहेका चन्द्रमाले पनि उच्च रहेका छन्, राहु पनि दशममा रहेका छन्। राजनीतिक क्षेत्र, समाज, आफन्त केही तपाईँको दायरा अलिकति विस्तृत हुन जानेछ। तपाईँको धेरै सम्पर्कका मान्छेहरू, हर प्रकारका मान्छेहरूसित तपाईँको सम्पर्क बढ्न सक्नेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। बाणीमा भने अत्यन्तै ख्याल गर्नुहोला। ओम अङ्गारकाय नमः भनेर मङ्गलको स्तुति आराधना गर्दै, मङ्गलको जप गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ र अत्यन्तै सफलदायक रहन सक्नेछ। कुनै नयाँ अवसर, चुनौती लिएर आउन सक्नेछ। अवस्था अब लागौँ कन्या राशितर्फ। 2078 साल यो कन्या राशि हुने कुनै पनि जातकहरूको लागि के कस्तो फल रहेको छ त आउनुहोस् जानकारी राखौँ। हजुरको राशि कुण्डलीबाट लग्न स्थानमा नै सूर्य, बुध, मङ्गल रहेका छन्। लग्नेश लग्नमा रहनु अत्यन्तै बुधबाट भद्र नामक पञ्चमहापुरुष योग पनि बन्न गएको छ। अत्यन्तै बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँले हरतर्फ तपाईँले सबैलाई ब्यालेन्स मिलाएर चल्नमा सफल रहनुहुनेछ। मनमा के आँट, के जाँगर, ऊर्जा पनि आउनेछ। र साथमा सूर्य रहनाले आफूलाई के अहमताको भावना, अत्यधिक आत्मबलको पनि हुन सक्नेछ। आवश्यकभन्दा केही बढी आत्मबलमा वृद्धि पनि हुन सक्नेछ। के अहङ्कार या कि जिद्दीपन या कि अत्यधिक स्वाभिमानी यस्तो खालको पनि तपाईँलाई स्वभाव बन्न सक्नेछ। यो महिनामा अत्यन्तै सावधान रहनुहोला, कसैसँग वाद विवाद नगर्नुहोला। तर पनि धन स्थानमा, वाणी स्थानमा शुक्र आफ्नै घरमा रहेका छन्। अत्यन्तै लालित्यता, अत्यन्तै शालीनता यो महिनामा तपाईँले रहनेछ। धनको आम्दानी अत्यन्तै रहनेछ। बाणीमा, कला क्षेत्रमा, कुनै पनि नालनाता, कुटुम्ब, आफन्तजनहरूको सहयोग यहाँ अवश्य पनि मिल्नेछ। विशेष गरेर लेखन, साहित्य, कवित्व यस्तो खालको कलाहरूमा अत्यन्तै सृजनशीलतामा तपाईँलाई अत्यन्तै वृद्धि हुनेछ र मिठो मिठो खाना पाउनुहुनेछ। धनको पनि लाभ भइरहनेछ, धनको अभाव हुने छैन यो महिनामा। र त्यस्तै गरेर केतु रहेका छन् तृतीय स्थानमा। तृतीय स्थानमा रहेका केतुले पनि हिम्मत, साहस, पराक्रम, जोस, जाँगर, आँट, शौर्यमा वृद्धि गराइदिनेछन्। दाजुभाइसँग भने केही मिल्न होला, केही विवादहरू हुन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा तेस्रो केतु अत्यन्तै राम्रो मानिन्छ यहाँ। र त्यस्तै गरेर पञ्चम स्थानमा शनि आफ्नै घरमा रहेका छन्। कुनै पनि विद्यार्थी वर्गहरूको लागि, टेक्निकल साइन्सहरू लिने विद्यार्थीहरूको लागि अवश्य पनि इन्जिनियरिङ क्षेत्रमा पढ्नुहुने उहाँको लागि राम्रो त अत्यन्तै राम्रो छ। तर के ढिला सुस्ती हुन सक्नेछ। परीक्षाका घडीहरू आउन पनि सक्नेछन्। यदि परीक्षा दिन पाउनुभयो भने अवश्य पनि परीक्षामा सफल रहनुहुनेछ। अत्यन्तै राम्रो नम्बर आउनेछ। समग्रमा भन्नुपर्दा विद्या, बौद्धिकतामा वृद्धि हुनेछ। तर जाँगर पढ्नमा जाँगर भने त्यति कम लाग्नेछ। तर अत्यन्तै कोसिस गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै तपाईँले पढेको अत्यन्तै यहाँ सम्झाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो हुनेछ। र त्यस्तै गरेर कमाइका स्रोतहरू पनि बढ्नेछन्। छैटौँ स्थानमा रहेका बृहस्पतिका कारणले गर्दा मामा माउलीको सुख यहाँ राम्रो हुनेछ। शत्रु नाश हुनेछन्, रोग नाश हुनेछ। र धर्म कर्ममा यहाँ वृद्धि हुन्छ। कुनै लड्केर बसेका कुनै लेनदेनका कार्यहरू थियो भने, कुनै कुर कचोरीका गतिविधिहरू थियो भने अवश्य पनि सुल्झानेछन्। ती कुराहरूबाट तपाईँ मुक्त हुनुहुनेछ। कुनै पनि शङ्का उपशङ्का छन् भने त्यस्ता कुराहरूबाट छुटकारा पाउनुहुनेछ।
र भाग्य स्थानमा रहेका चन्द्र र राहुको कारणले गर्दा राहु उच्चको रहेका छन् भने त चन्द्र ग्रहण योग परेको छ। मनमा केही अशान्ति पैतृक स्थितिबाट पैतृक स्थानबाट केही अवश्य पनि केही दुःख केही कष्ट केही चुनौती त यहाँ लागु हुनेछ। तर पनि मन चञ्चल हुँदै पनि उच्चको चन्द्रमा उच्चको राहु यहाँ हुँदाखेरि अत्यन्त राम्रो हुनेछ। राहुलाई वृषमा पनि उच्च मानिन्छ, वृष संहिता अनुसार पराशर अनुसार मिथुनमा उच्च मानिन्छ। समग्रमा राहु यहाँ राम्रै फल दिनेछ। धार्मिक आस्थामा भने कहिलेकाहीँ केही कमी कमजोरी गराउन सक्नेछ, तर समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि पनि अत्यन्तै राम्रो रहनेछ। बृहस्पतिको स्तुति आराधना पनि अवश्य गर्नुहोला र शनिदेवको ओम शम शनेश्वराय नमः ओम ब्रुम बृहस्पतये नमः यति दुईवटा मन्त्र जपेर अगाडि बढ्नु भयो भने तपाईँको हरेक कामहरू यो महिनामा पूर्ण हुनेछन्। समग्रमा यो महिना सन्तोषप्रद नै रहनेछ। अब लागौँ दर्शकवृन्द सातौँ राशि तुला राशि। 2078 यो असोज महिनामा तुला राशि हुने जातक जातिकाहरूको लागि हजुरको राशि कुण्डलीबाट लग्न स्थानमा नै शुक्रदेव रहेका छन्। लग्न स्थानमा शुक्रदेव आफ्नै घरमा हुनाले मालव्य नामक पञ्च महापुरुष योगको निर्माण हुन जहाँ गएको छ। अत्यन्तै मान सम्मान वृद्धि हुनेछ, व्यक्तित्वमा निखार आउनेछ। समग्र भन्नुपर्दा शुक्रतर्फबाट कला क्षेत्रबाट कुनै पाण्डित्य कवित्व यस्तो चिजहरूबाट तपाईँलाई बाणीबाट अत्यन्त राम्रो हुनेछ। कुनै पनि बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि अत्यन्त राम्रो हुन सक्नेछ। ब्युटी पार्लर, होटल, रेस्टुरेन्ट, फ्यान्सी कस्मेटिक या कुनै गाई फर्मको फर्म या दुध डेयरी यस्ता खालका शुक्र सम्बन्धी कुनै ज्वेलरी यस्ता खालका शुक्र सम्बन्धी यस्तो खालको सामग्रीको हाइफाई खालको एकदम लग्जरी जीवन यस्तो बिताउनु भएको छ भने यस्ता व्यक्तित्वले कुनै कलाकार क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि अत्यन्तै राम्रो रहनेछ यो महिना। समग्र भन्नुपर्दा धनस्थानमा केतु रहेका छन् भने अष्टम स्थानमा चन्द्रमा राहु रहेका छन्। दुर्घटनाहरू मानसिक चिन्ता यातनाहरू पनि अवश्य पनि भइरहनेछन्। यहाँ नाता कुटुम्बहरूबाट केही सहयोग मिल्दै पनि कतैबाट मनमुटावहरूका भावहरू पनि नआउलान् भन्न सकिँदैन। अत्यन्तै सुमधुर सम्बन्ध सबैतिर मिलाएर तालमेल मिलाएर चल्नुहोला र धनका खर्चहरू पनि हुनेछन्। धन अत्यन्तै मिलाएर जोगाएर गर्नुहोला। अत्यन्तै धन हराउन सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावना पनि रहेका छन्। यहाँ छलकपट षड्यन्त्र रचिन सक्नेछ, त्यस्ता कुरामा अत्यन्तै सावधान रहनुहोला। चतुर्थ स्थानमा शनि आफ्नै घरमा रहेका छन्। यस्तो अवस्थामा एकतर्फ सस नामक पञ्च महापुरुष नाम बन्न गइरहेको छ भने अर्कोतर्फ चतुर्थ अढैया पनि चलिरहेको छ। यो चतुर्थ अढैयाका कारणले गर्दा जति राज्यको फल पाउनुपर्ने थियो त्यति नपाउन सक्नुहुनेछ। केही कमी कमजोरी हुन सक्नेछन्, चुनौती आउन सक्नेछन्, केही जुठा आरोपहरू लाग्न सक्नेछन्। अत्यन्तै आरोपहरूबाट बच्नुहोला। हर कसैको विश्वास सजिलै नगर्नुहोला, विचार नगरिकन केही नबोल्नुहोला। माता गाडी वाहन जग्गा जमिनको सुख हुँदै पनि केही न केही टेन्सन केही न केही क्लेश तपाईँलाई शारीरिक दुःख कष्ट भइ नै रहनेछ। पञ्चममा रहेका बृहस्पतिका कारणले भने विद्या क्षेत्रलाई विद्यार्थी वर्गका लागि भने अत्यन्त राम्रो छ। शैक्षिक क्षेत्र राम्रो सफल रहनेछ। विद्या बुद्धि कला क्षेत्रहरूमा तपाईँलाई राम्रो रहनेछ। यो महिनामा सन्तानको तर्फबाट पनि समग्र भन्नुपर्दा सन्तोषको स्थिति नै रहनेछ। र त्यस्तै गरेर 12औँ स्थानमा सूर्य मङ्गल बुध रहेका छन्। 12मा सूर्य जानु त्यति राम्रो मानिँदैन। आँखामा समस्या हुन सक्नेछ, सरकारी क्षेत्रहरूबाट केही समस्या हुन सक्नेछ, आत्मबलमा कमजोरी हुन सक्नेछ। मन केही भयभीत आत्मग्लानी केही त्रसित भए जस्तो महसुस गर्न सक्नुहुनेछ। तर साथसाथमा 12मा बुध उच्च पनि रहेका छन्। सूर्य बुधादित्य राज्य पनि बन्न गएको छ। मङ्गल पनि साथमा रहेका छन्। यस कारणले गर्दा बुद्धि बौद्धिक क्षमता हुनेछ। विदेश क्षेत्रबाट विदेशी स्थानबाट तपाईँलाई लाभ त रहने नै छ। तर पनि केही खर्चिलो महिना रहेको छ र विशेष गरेर माङ्गलिक योग पनि बन्न गएको कारणले गर्दा दाम्पत्य सुखमा त्यति राम्रो हुन सक्नेछ। वैवाहिक जीवन भने यहाँ भताभङ्ग हुन सक्नेछ। महिनामा पनि या बिछोड हुन सक्नेछ। समग्र भन्नुपर्दा यो महिना तपाईँको लागि चन्द्रमा र मङ्गलको स्थिति आराधना गर्ने आवश्यकता देखिन्छ। मङ्गलको लागि ओम अङ्गारकाय नमः र मङ्गल सके मङ्गलबार व्रत पनि गर्न सक्नुहुनेछ। र चन्द्रमाको लागि पनि ओम सोमाय नमः गर्न सक्नुहुनेछ या सोमबारको व्रत गर्न सक्नुहुनेछ। यति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि केही न केही दुःखमा कमी आउनेछ। शनिको स्थिति आराधना अवश्य हनुमान चालिसा पाठ गर्नुहोला, किनकि अढैया पनि चलिरहेको छ। यसको कारणले गर्दा अनेकौँ प्रकारका समस्याहरू आइरहनेछन्। अझै केही महिना तपाईँले यस्तै रहनेछ। अब लागौँ वृश्चिक राशि। 2078 यो असोज महिनामा वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि लग्न स्थानमा नै केतु रहेका छन्। केही मन कन्फ्युजन रहन सक्नेछ, कतै न कतै मन अज्ञात भयले सताउन सक्नेछ। आकस्मिक कामहरू बन्न सक्नेछन्, आकस्मिक विदेश यात्राहरू बन्न सक्नेछन्। दाम्पत्य जीवनमा पनि केही न केही राम्रै रहनेछ यहाँ, किनकि चन्द्रमा उच्च रहेका छन् सप्तम स्थानमा र राहुको पनि युति यहाँ रहेको छ। राहु र चन्द्रमाको ग्रहण योग पर्नाले मनमा भने कतै न कतै अँध्यारो, कतै न कतै दुःख, केही न केही चञ्चलता, मनमा केही अस्थिरता रहनेछ। अवश्य सावधान रहनुहोला। दाम्पत्य जीवनमा पनि केही न केही समस्या नआउला भन्न सकिँदैन। र तेस्रो स्थानमा रहेका शनिदेव भने यहाँ अत्यन्तै बलवान अवस्थामा रहेका छन्। सुगृहस्थ तेस्रो शनिले यहाँ तपाईँलाई कुनै पनि नयाँ व्यवसाय या कुनै जागिर पेसाको लागि यहाँ या विदेश यात्राको लागि यहाँ अवश्य पनि अफर प्रदान गर्नेछ। केही सङ्घर्ष केही चुनौती केही मिहिनेत भने अवश्य गर्नुपर्नेछ। तर हिम्मत नहारेर डटेर अगाडि बढ्नुहोला। कुनै पनि नयाँ अवसर आयो भने त्यसलाई नछोड्नुहोला। अत्यन्तै राम्रो चान्स आउन सक्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा बृहस्पति रहेका छन्। बृहस्पतिको कारणले गर्दा सुखमा वृद्धि केही हुनेछ। माताको सुख, गाडी वाहन जग्गा जमिनको सुख,
तपाईँले पाउनुहुनेछ। मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। सन्तानको सम्बन्धबाट पनि केही न केही खुसी खबर तपाईँले पाउनुहुनेछ। उच्च शिक्षा तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थी वर्गको लागि अत्यन्तै राम्रो रहेको छ यो महिना। र त्यस्तै गरेर एकादशी स्थानमा सूर्य बुध मङ्गल रहेका छन्। अत्यन्तै राम्रो रहनेको छ। एकादशी स्थानमा सूर्य, तृतीय स्थानमा शनि यो महिना तपाईँको लागि अत्यन्तै राज्यको लिएर आएको छ। अत्यन्तै नयाँ नयाँ केही न केही अफरहरू आउनेछन्। ठुला ठुला चानसहरू प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै आफ्नो चानसलाई नगुमाउनुहोला। र कमाइका आय आर्जनका मार्गहरू स्रोतहरू पनि बन्नेछन्। तर आफ्नो माथिका दाई दिदी फुपूहरूबाट भने त्यति राम्रो सम्बन्ध नरहला भन्न सकिन्छ। र त्यस्तै गरेर 12औं स्थानमा रहेका शुक्र आफ्नै घरमा रहेका छन्। भोगयोग बन्न गएको छ। अनेकौँ प्रकारका सुख दुःख भोगहरू भोग्न पाउनुहुनेछ। तर पनि खर्चिलो भने अवश्य महिना खर्चिलो रहनेछ। अवश्य पनि आफ्नो गोजी हेरेर आम्दानी हेरेर खर्च गर्नुहोला। समग्रमा भन्नुपर्दा दाम्पत्य जीवनमा केही समस्या देखिएको छ। यसको लागि ओम सोम सोमाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः। राहु केतु र चन्द्रमा यति नै ग्रहको जप गरेर अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि अत्यन्तै सफलदायक रहनेछ। अब लागौँ दर्शकवृन्द धनु राशि। 2078 साल यो असौज महिनामा धनु राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि हजुरको राशि कुण्डलीबाट द्वितीय स्थानमा शनिदेव विराजमान भएका छन्। अन्त्य साढेसाती चलिरहेको छ। यस कारणले गर्दा तपाईँ लामो समयदेखि साढेसातीको चपेटामा हुनुहुन्छ। हरेक काममा ढिलासुस्ती, अनेक प्रकारका विघ्न बाधा अडचनहरू तपाईँलाई आइरहेका छन्। नायक हुन सकिँदैन। यतिको बावजुद हुँदाहुँदै पनि धनस्थानमा रहेका शनि आफ्नै घरमा रहनाले तपाईँलाई यो महिनामा केही न केही लाभ, केही न केही तपाईँलाई यहाँ फल मिल्न सक्नेछ। र तृतीय स्थानमा तपाईँलाई बृहस्पति रहेका कारणले गर्दा दाजुभाइ बन्धु बान्धवको सहायतामा नियम मिल्ने नै छ। विदेश यात्राहरू गर्न सक्ने सम्भावना रहेका छन्। र धर्म कर्ममा मन जानेछ। धैर्यता मनमा आउनेछ अत्यन्तै। 6औं स्थानमा चन्द्रमा र राहु रहेका छन्। यसले भने बालादृष्टि योग पनि बन्न गएको छ। र मानसिक तनाव, मनोविकारहरू केही न केही नाग्न हुन सकिँदैन। केही न केही कष्ट तपाईँलाई यहाँ रहन सक्नेछ। शत्रुबाट चिसो रुवा कासो यस्तो खालको मौसम चेन्ज हुँदैछ। अवश्य पनि सावधान रहनुहोला खानपानमा। माताको स्वास्थ्यमा पनि केही न केही खराबी आउन सक्नेछ। मनोबल केही न केही टुट्न सक्नेछ। तर पनि धैर्य धारण गरेर अगाडि बढ्नु भयो भने अवश्य पनि राम्रो हुनेछ। किनकि ग्रहयोग पनि बन्न गएको छ। 12औं केतु रहेका छन्। खर्चिलो समय रहेको छ। अत्यन्तै सावधान रहनुहोला। खर्चको लागि अत्यन्तै ब्यालेन्स हेरेर चल्नुहोला। खुट्टामा कतै न कतै चोटपटक नाउला भन्न सकिँदैन। यति हुँदाहुँदै पनि दशम र एकादश स्थान अत्यन्तै बलवान अवस्थामा रहेका छन्। किनकि दशममा सूर्य बुध मङ्गल रहेका छन्। दशमी बुध दशममा रहेका छन्। अत्यन्तै राज्यको बन्न गएको छ। अत्यन्तै गौरव तपाईँले महसुस गर्न पाउनुहुनेछ यो महिनामा गरेका कर्महरू। एकातिर साढेसाती हुँदाहुँदै पनि तपाईँले यदि त्यही यहाँ विलम्ब भएको थियो, प्राविधिक विलम्ब भएको थियो। कसैको फोन आउँदाखेरि जरुरी फोन आएको रहेछ। पुनः म जोड्दैछु दर्शकवृन्द। धनुराशि तपाईँले यस महिनामा एकादश स्थानमा शुक्रदेव विराजमान भएका छन् आफ्नै घरमा। अत्यन्तै उच्च कोटिका आम्दानीहरू तपाईँलाई यो महिनामा रहन सक्नेछ। लाभ अत्यन्तै राम्रो कमाउन सक्नुहुनेछ। र विशेष गरेर दशम बलवान रहेको छ तपाईँको यो महिनामा। दशममा सूर्य मङ्गल बुध दशमेश अत्यन्तै बलवान। यस कारणले गर्दा व्यापार कर्म क्षेत्र तपाईँको कुनै पनि आफूले गरेको कर्म अत्यन्तै सराहनीय हुनेछ। अत्यन्तै मान सम्मान जस पाउन सक्नुहुनेछ तपाईँले यो महिनामा। विशेष फल पाउनुहुनेछ। तर चन्द्रमाको भने जब गरेर नबिर्सनु। चन्द्रमा र राहुको ग्रहणयोग परेको हुँदाखेरि ओम सोम सोमाय नमः, ओम राम राहवे नमः। 12औं केतु पनि रहेका छन्। ओम केम केतवे नमः भनेर राहु केतु र चन्द्रमाको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिनामा तपाईँ अवश्य पनि सफल हुन सक्नुहुनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि 2078 साल यो साउन महिनामा मकर राशि हुने जातकहरूलाई के कस्तो रहेको छ त आउनुहोस् जानकारी राखौँ। हजुरको राशि कुण्डलीबाट ग्रह गोचर हेर्दाखेरि लग्न स्थानमा शनिदेव विराजमान भएका छन्। लग्न स्थानमा नै शनिदेव हुनु एकतर्फ सस नामक पञ्चमहापुरुष राज्यको निर्माण भइरहेको छ भने अर्कोतर्फ तपाईँलाई मध्य साढेसातीको पनि यहाँ सङ्केत गर्दछ। अफरहरू आउन सक्नेछन्। तर केही चुनौतीयुक्त हुनेछन्। केही खेदपूर्ण रहनेछन्। कतै राम्रो हुँदाहुँदै पनि कतै नराम्रो जस्तो खालको मनमा केही न केही खिन्नता खालका, स्वास्थ्यमा विघ्न बाधा, अलिकति भारीपन, शरीरमा आलस्यतापन, केही न केही स्वास्थ्यमा चरप्प जेन बाँधे जस्तो अवस्था, कतै न कतै तपाईँलाई स्वास्थ्यमा भने केही न केही विघ्न बाधा आइरहनेछन्। तर पनि लग्नमा हुनु अत्यन्तै शारीरिक मान सम्मान वृद्धि, शारीरिक पुष्टता तपाईँलाई यो महिनामा हुन सक्नेछ। धनस्थानमा विशेष रूपमा धनस्थानमा बृहस्पति रहेका छन्। धनस्थानमा रहेका बृहस्पतिको कारणले गर्दा नाता कुटुम्ब अत्यन्तै आफन्त घर परिवारको तपाईँलाई सहयोग अत्यन्तै मिल्नेछ। र विशेष गरेर कुनै पनि गुरुजनहरू, टिचरहरू, यस्तो धार्मिक सामाजिक अभियन्ताहरू, सज्जन व्यक्तिहरूबाट तपाईँले कुनै पनि गुरुतुल्य पूज्य व्यक्तिहरूबाट, सम्मानित व्यक्तित्वहरूबाट तपाईँले अत्यन्तै मान सम्मान सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यो महिनामा धनमा अत्यन्तै वृद्धि हुनेछ। अत्यन्तै तपाईँले धन लाभ गर्न सक्नुहुनेछ। यस महिनामा तपाईँलाई अत्यन्तै हतारको महसुस हुन सक्नेछ। काम भ्याइ नभई हुन सक्नेछ। अत्यन्तै सावधान रहनुहोला। खानपिनमा ध्यान दिनुहोला, नभए स्वास्थ्यमा खराबी आउन सक्नेछ।
पञ्चम स्थानमा चन्द्रमा र राहु रहेका छन्। पञ्चम स्थानमा रहेका चन्द्रमा र राहुको कारणले भने केही न केही विद्या क्षेत्रमा सन्तानको तर्फमा केही न केही उतार चढाव ल्याउन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा चन्द्रमा उच्च रहेका छन्, शनि पनि राहु पनि उच्च रहेका छन्। एकादशमा रहेका केतुले पनि यहाँ कमाइको आम्दानी वृद्धि गर्ने नै छन् र बौद्धिक क्षेत्रमा विकास नै गर्नेछ। किनकि पञ्चम चन्द्रमाले कला क्षेत्रमा, विद्या क्षेत्रमा, बौद्धिकतामा यहाँ राम्रो रहनेछ। सन्तानको तर्फबाट पनि समग्रमा राम्रै रहनेछ र विशेष गरेर विद्यार्थीवर्गको लागि अत्यन्त राम्रो रहनेछ। कला क्षेत्रमा कुनै आर्टिस्टहरू हुनुहुन्छ भने उहाँको लागि अत्यन्त राम्रो रहेको छ। तर मन भने धैर्य राख्नुपर्नेछ, मन हताश हुन सक्नेछ, केही चञ्चल हुन सक्नेछ, राहुको कारणले गर्दा केही कन्फ्युजन हुन सक्नेछ। भाग्य स्थानमा सूर्य मङ्गल बुध रहेका छन्। भाग्य बुध भाग्यमा रहेका छन्। पिताको तर्फबाट पनि सामान्य सुखमा केही कमी आउन सकिन्छ पैतृक स्थानबाट भने। तर पनि समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै पितृ स्थानबाट, पैतृक क्षेत्रबाट राम्रो रहनेछ। विशेष गरेर धार्मिक क्षेत्र, तीर्थव्रत यात्राहरू तपाईँले अवश्य पनि यो महिनामा धेरै गर्न पाउनुहुनेछ। साहसिक मत पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धवको सहयोग पाउनुहुन्छ। सरकारी क्षेत्रबाट पनि केही न केही यहाँ लाभ नै मिल्नेछ तपाईँलाई। दशम स्थानमा पनि शुक्र आफ्नै घरमा विराजमान भएका छन्। मालव्य नामक पञ्चमहापुरुषको निर्माण भएको छ। एकातिर श्वास नामक, एकातिर पञ्चमहापुरुष, दुईवटा अत्यन्तै बलवान तपाईँले राज्यको निर्माण भएको कारणले गर्दा यो महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ, अत्यन्तै सु अवसर, सुकीर्ति योग लिएर आउनेछ। यो महिनामा तपाईँको मान सम्मान, यस कीर्ति तपाईँले गरेका कर्महरू अत्यन्तै प्रशंसनीय रहनेछन्। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। राहु, केतु र चन्द्रमाको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला। यति गर्नुभयो भने अवश्य पनि तपाईँको यो महिना अत्यन्तै सन्तोषप्रद रहनेछ। आर्थिक दृष्टिकोणले त विशेष रहनेछ। दर्शकवृन्द, अब लागौँ कुम्भ राशितर्फ। 2078 साल यो असोज महिनामा कुनै पनि कुम्भ राशि हुने जातक जातिकाहरूको लागि यो महिना तपाईँको राशि कुण्डलीबाट हेर्दाखेरि चतुर्थ स्थानमा चन्द्रमा र राहुको युति रहेको छ। चतुर्थ स्थानमा राहु रहनु तपाईँलाई केही न केही माता सम्बन्धी कष्ट, छातीमा समस्या, आफ्नो जग्गा जमिन भूमिबाट टाढिनुपर्ने अवस्था हुन सक्नेछ। अथवा आफ्नो जग्गा जमिनबाट केही न केही समस्या यहाँ आइदिन सक्नेछ। भइरहेको क्लेशहरू पनि हुन सक्नेछन्। छातीमा समस्या हुन सक्नेछ। पशु चौपाईबाट पनि केही न केही समस्या नाउला हुन सकिँदैन। समग्रमा भन्नुपर्दा मन चञ्चल रहनेछ। किनकि चन्द्रमालाई ग्रहण पर्ने गएको छ। मन अँध्यारोपन महसुस हुन सक्नेछ। यति हुँदाहुँदै पनि भाग्य स्थानमा रहेका शुक्र भने अवश्य पनि भाग्यले साथ दिनेछ। सालासालीहरूबाट या भाग्यबाट तपाईँलाई भाग्यले मात्रै निराश हुन दिने छैन। किनकि धर्म, कर्म, धार्मिक क्रियाकलापहरूबाट तपाईँ सफल रहनुहुनेछ। आँटेका कामहरू अन्तिम अवस्थामा गएर सफल रहनेछन्। तर पनि केही न केही सावधान यो महिना तपाईँ अवश्य पनि रहनुपर्नेछ। किनकि अष्टम स्थानमा सूर्य पनि रहेका छन्। सूर्य, बुध, मङ्गल अष्टम स्थानमा रहेका छन्। सूर्य अष्टममा जानाले पनि सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा अडचनहरू आउनेछन्। छातीको समस्या रहन सक्छ, हड्डीको समस्या, कुनै दिलको हार्ट अट्याक खालको यस्तो खालको समस्या पनि चोटपटकहरू पनि यहाँ हुन सकिँदैन। त्यस्तो हुन सक्ने सम्भावना रहेको छ चोटपटकको लागि। अनि मङ्गल पनि रहेको छ, अष्टमाङ्गलिक पनि हुन गएको छ। यस कारणले गर्दा कुनै दुर्घटनाको सम्भावना रहेको छ र विशेष गरेर धन खर्च हुन सक्नेछ। सामान हराउने, चोरी हुने समस्या रहन सक्नेछ। कहीँबाट लोट्ने खालको पनि स्थिति रहन सक्नेछ। जलको, आगोको भयो, अस्त्र भयो रहन सक्नेछ। यस्तो कुरामा अत्यन्तै ख्याल गर्नुहोला। र विशेष गरेर माङ्गलिक योग बनेको कारणले गर्दा दाम्पत्य जीवनमा, वैवाहिक जीवनमा कुनै पनि समस्या आउन सक्नेछ। त्यति ठुलो विवाद नगर्नुहोला। अत्यन्तै सावधान रहेर सबैसँग तालमेल मिलाएर अगाडि बढ्नुहोला। र 12औँ स्थानमा रहेका शनिदेव आफ्नै घरमा रहनाले यहाँ अत्यन्तै वैदेशिक सफलता योग बन्न गएको छ। विदेशी क्षेत्रबाट तपाईँलाई कृषि क्षेत्रबाट राम्रो रहनेछ। पशु चौपाईबाट पनि राम्रै रहनेछ। तर खुट्टामा भने केही न केही समस्या नाउला हुन सकिँदैन। आफ्नो अङ्कल, चाचाहरूबाट, काकाहरूबाट पनि यहाँ केही न केही मतभेद रहन सक्नेछ। खर्चिलो समय रहेको छ महिना। अत्यन्तै सावधान रहनुहोला। र सूर्य, मङ्गल, बुधको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला। आइतबार सूर्यलाई जल चढाउनुहोला। ओम घृणिः सूर्याय नमः, ओम बुम बुधाय नमः र ओम अङ्गारकाय नमः भनेर मङ्गलको लागि पनि यो मन्त्रहरू जपेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको समस्याहरूमा केही न केही कमी आउनेछन्। अब लागौँ दर्शकवृन्द अन्तिम राशि मीन राशि। 2078 साल यो असोज महिनामा मीन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि तपाईँको लागि यस महिनामा तृतीय स्थानमा चन्द्रमा राहुको युति रहेको छ। चन्द्रमा उच्च रहेका छन् भने राहु पनि यहाँ बलवान राशिमा रहेका छन्, मित्र राशिमा शुक्रको घरमा। तर पनि ग्रहण योग पर्न जानाले दाजुभाइ बन्धु बान्धवबाट, दिदीबहिनीहरूबाट केही न केही यहाँ निराशाको भाव उत्पन्न हुन सक्नेछ। आँट त्यति आउने छैन, मनमा जोस जाँगर त्यति चल्ने छैन। यो महिनामा केही निराशाका भावहरू आउन सक्नेछन्। तर लेखन, कला, साहित्य, सृजनशीलतामा भने अवश्य पनि वृद्धि हुनेछ। शौर्यमा, पराक्रममा वृद्धि हुनेछ। कानको समस्या थोरै पर्न सक्नेछ। यति हुँदाहुँदै पनि धार्मिक तीर्थव्रत यात्राहरू पनि अवश्य पनि हुनेछन्। र 7औँ स्थानमा सूर्य, मङ्गल, बुध रहेका छन्। सूर्य, मङ्गल, बुध 7औँमा रहनाले माङ्गलिक योग बन्न गएको छ। 7औँमा सूर्य हुन तपाईँलाई दैनिक रोजगार, बिजनेस, पार्टनर क्षेत्रको लागि भने आफ्नो व्यवसाय क्षेत्र, लघु उद्योग धन्दाहरू खोल्नको लागि भने अत्यन्तै राम्रो रहेको छ। तर पार्टनर क्षेत्र भने यहाँ नगर्नु होला यो महिनामा। अथवा यदि पार्टनर क्षेत्र पुरानो पहिलेदेखि गर्दै आउनुभएको छ भने पनि यस महिनामा केही विवादित हुन सक्ने सम्भावना रहेको छ। अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला।
र मनमा केही क्रूरता केही हतासी जस्तो मन हतासी जस्तो हुन सक्नेछ किनकि सूर्य मङ्गलको दृष्टि लगाउनु पर्नेछ केही मनमा उग्रता हुन सक्नेछ तर पनि आत्मसम्मानमा वृद्धि हुनेछ स्वाभिमानमा वृद्धि हुनेछ समग्रमा कमाइको क्षेत्रमा अत्यन्तै राम्रो छ विदेश यात्राको योगहरू पनि तपाईँले यो महिनामा अत्यन्तै पर्नेछन् र एकादश स्थानमा शनिदेव आफ्नै घरमा रहेका छन् आफ्नो माथिका दाई दिदी फुपूहरूबाट पनि यहाँ केही लाभ हुन सक्नेछ आम्दानी हुन सक्नेछ विशेष गरेर एकादशको शनि अत्यन्तै साइन्स विद्यार्थीहरूका लागि पञ्चममा शनिको दृष्टि पर्नाले शैक्षिक क्षेत्रको लागि टेक्निकल क्षेत्रको लागि बिटेकको लागि यस्ता कम्प्युटर साइन्स जस्ता क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि सफल रहन सक्नुहुनेछ तर केही ढिला सुस्ती हुन अवश्य पनि हुनेछ तर कमाइका मार्ग भयो भने अवश्य पनि यहाँ प्रशस्त हुनेछन् र 12 मा रहेका बृहस्पतिको कारणले गर्दा केही खर्चिलो समय रहेको छ देश विदेश घुम्न सक्नुहुनेछ या धार्मिक कार्यहरूमा केही खर्च गर्न सक्नुहुनेछ धार्मिक यात्राहरू अवश्य पनि हुनेछन् आँखामा केही समस्या आउन सक्नेछ खुट्टामा समस्या आउन सक्नेछ यति कुरा भने अवश्य ख्याल गर्नुहोला बृहस्पतिको मन्त्र जपदै अगाडि बढ्नुहोला ओम ब्रीम बृहस्पति नमः भनेर बृहस्पतिको मन्त्र जप्न सक्नुहुनेछ बिहिबारको व्रत पनि गर्न सक्नुहुनेछ अथवा कुनै ब्राह्मण वृद्धजनहरूलाई कुनै गुरुहरूलाई कुनै केही उपहार दिन सक्नुहुनेछ केही न केही सामानहरू केही न केही पुस्तकहरू अथवा केही न केही उहाँहरूको साथ ढौक दिएर कसरी हुन्छ उहाँहरूलाई खुसी बनाएर उहाँबाट केही आशीर्वाद लिनुभयो भने अवश्य पनि तपाईँको जीवन अत्यन्तै उन्नत आध्यात्मिक जीवनमा तपाईँको यो महिनामा तपाईँले आध्यात्मिक चेतना पनि अत्यन्तै जागृत हुनेछ किनकि ब्राह्मण स्थान मोक्षको स्थान पनि हो यहाँ धार्मिक बृहस्पति यहाँ बस्न तपाईँले आध्यात्मिक ज्ञानमा वृद्धि हुनेछ कुनै मन्त्र तन्त्र साधना यन्त्रहरू साधना गर्न आँट्दै हुनुहुन्छ भने अवश्य पनि सफल रहन सक्नुहुनेछ समग्रमा भन्नुपर्दा वैदेशिक यात्रा विदेशबाट पनि तपाईँलाई अत्यन्तै राम्रो रहनेछ हवस् त दर्शकवृन्द यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र यस च्यानलबाट नित्यनिरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष र सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी यस्ता भिडियोहरू हेर्न देख्न सुन्न पाउनुहुनेछ यदि सम्पर्क गर्न चाहनुभयो भने अहिले त म यहाँ दिल्लीमा आइसकेको छु वाट्सएप नम्बर रहेको छ 81 78 090 151 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ र पहिलेदेखि यदि सम्पर्कमा हुनुहुन्छ भने उहाँहरूको लागि त सम्पर्कमा छुनै अनलाइनमा मेसेन्जर मार्फत या फेसबुक मार्फत यदि फेसबुकमा मार्फत जोडिन चाहनुहुन्छ भने यदि नयाँ दर्शक हुनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ र यदि यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला आफन्तहरूमा आज यो भिडियो पुर्याइदिनु होला र यदि तपाईँलाई कुनै पनि सपना सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने आफ्नो चिनाची टिप्पणजन्म कुण्डली देखाउन चाहनुहुन्छ कुण्डली विश्लेषण गर्न एनालाइसिस गर्न गराउन चाहनुहुन्छ अनलाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ भने अवश्य पनि समय मिलाएर हजुर र हाम्रो सल्लाह गरेर मेसेन्जर मार्फत समयअनुसार हामीले तपाईँलाई अवश्य पनि सिकाउनेछु सामान्य शुल्क लिएर त्यसको लागि तपाईँले म्यानेजमेन्ट गर्नुपर्नेछ सल्लाह गर्नुपर्नेछ हामीले अवश्य पनि समय मिलेको खण्डमा म साथ सपोर्ट गर्ने नै छु यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि